काठमाडौँमा बालन शाहले तल्का पिटीसँगै 39,000 मतगन्दा सुनिता डङ्गोलले पाइन् 14,717 मत। निकै ठुलो हङ्गामा, बालन शाहको अग्रता कायमै, केशव स्थापित भई निकै तल। भरतपुरको वडा नम्बर 6 मा रेणु दाहाललाई दियो गठबन्धनमा कसैले नसोचेको भोट। भरतपुर महानगर रेणु दाहाल एमालेका विजय सुवेदी भन्दा 2500 मतले बढी। विजय सुवेदीको कति आयो त? जगन्नाथ पौडेलले पनि 5000 मत कटाए। काठमाडौँमा अग्रता फराकिलो बनाउँदै बालन शाह केशव स्थापित भन्दा 8145 मतले अगाडि। मतपेटिकाको सिल चुडिएको पाइएपछि पालुङटार नगरपालिकाको मतगणना नै स्थगित। संसदीय समितिमा प्रस्तावित 2 राजदूत, कसले के भने सम्पूर्ण जानकारी। देउबाको घर रहेको बुढानीलकण्ठ नगरपालिकामा नेकपा एमालेको शानदार जित। चुनावमा अवरोध गर्नेलाई कारबाही गर्न देशभर सर्कुलर। रुसको साथ छुटाउन अमेरिकाले भारतलाई हात हतियार उपलब्ध गराउने। भैरबाहमा विजय जुलुसमा हिँडेको मिनी ट्रक दुर्घटना हुँदा 24 जना घाइते, 4 जनाको अवस्था गम्भीर। क्रिप्टो करेन्सीको कमाल, सोशल मिडिया स्टारले 24 घण्टामै यसरी गुमाए 35 करोड रुपियाँ। होसियार, पर्सामा 21 वर्षका वशिष्ठ कुमार बने गाउँपालिकाका अध्यक्ष। संसदमा योगेश भट्टराईको प्रश्न, हचुवाको भरमा दिएको 2 दिन सार्वजनिक बिदा केका लागि। अर्थमन्त्री जनार्दन शर्माजीले पहिले नै बजेट वक्तव्य लेखिसकेको हो भने छलफलको कुनै अर्थ छैन। बुटोलमा नेपाली कांग्रेस अगाडि, मतगणना सकिन अझै 3 दिन लाग्ने। अन्तिम समयमा गठबन्धन टुटाएको कांग्रेसलाई डोटीमा फलिफाप। 9 मध्ये 7 पालिकामा निकै ठुलो विजय। स्थानीय तह निर्वाचनमा हालसम्मको परिणाममा कांग्रेस पहिलो पार्टी, नेकपा एमाले दोस्रो। निर्वाचन सके लगतै बढेको पेट्रोलियमको पदार्थ फेरि पनि बढ्यो। कति पुग्यो त पेट्रोलको मूल्य? यसभन्दा पहिले 170 रुपियाँ प्रति लिटर थियो, फेरि बढ्यो यति रुपियाँ। यसबारे सम्पूर्ण जानकारी। पेट्रोलियम पदार्थको मूल्य वृद्धि फिर्ता गर्न उपभोक्ता संरक्षण महासंघको माग। देशैभरि स्वतन्त्र उम्मेदवारले बिगबिगी र जितेपछि नेकपा एमाले र नेकपा माओवादी बीच फेरि सहमति गर्ने संकेत। एकाएक झलनाथ खनालले दिए यस्तो सूचना, फेरि कम्युनिस्टहरू एक हुन सक्छन्। नायक तथा अभिनेता पल शाहबारे आयो निकै ठुलो खबर। एकाएक समीक्षा अधिकारीले गरिन् पल शाह सहितको फोटो फेसबुकमा पोस्ट। आखिर किन, के सम्बन्ध छ पल शाह र समीक्षा अधिकारीको? यसबारे सम्पूर्ण जानकारी। र प्रहरीको कुटपिटबाट उम्मेदवार सहित 4 जना घाइते। बुधबारदेखि सवारी लाइसेन्सको नयाँ आवेदन खुल्ने भनिएको 1 हप्ता पर सर्यो। चितवनमा कैदीको चाप बढ्दो, 40 वर्ष कटेकाको संख्या धेरै। एसी दिएर बसेका विद्यार्थीलाई निकै ठुलो खबर। कहिले आउँदैछ रिजल्ट? यसबारे पनि जानकारी। अब हेर्नुहोस् पूरा समाचार। दर्शक नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शक सदा चाहिँ आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न खबरका साथ उपस्थित भइसकेका छौं। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ? देशभन्दा बाहिर हुनुहुन्छ भने देशको नाम लेख्नुहोस्। यदि देशभन्दा भित्रै हुनुहुन्छ भने जिल्लाको नाम लेख्नुहोस्। हाम्रो अपडेटहरू तपाईहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया अवश्य कमेन्ट बक्समा राख्न नभुल्नुहोला। दर्शकबिन, स्थानीय तहको निर्वाचनको परिणाम हामी निरन्तर रूपमा अपडेट गराइरहेका छौं र देशभरका घटना परिघटनाबारे पनि हामी दैनिक रूपमा अपडेट गराइराखेका हुन्छौं। विशेष गरी पछिल्लो समयमा स्थानीय तहको निर्वाचनको परिणाम धमाधम सार्वजनिक हुन थालेको छ। यसबारे पनि हामी जानकारी दिइराखेका छौं। भर्खरै मात्रै प्राप्त समाचार अनुसार काठमाडौँमा बालन शाहको अग्रता कायम रहेको छ। बालन शाहले केशव स्थापितलाई करिब 7000 मतको मतान्तरले अगाडि बढेका छन्। केशव स्थापित भन्दा बालन शाह 7000 भन्दा बढी मत लिएर अग्रस्थानमा रहेका छन् भने केशव स्थापितको कति मत आयो र बालन शाहको कति मत आयो यसबारे सम्पूर्ण जानकारी दिनेछौँ। त्यसैगरी भरतपुरमा पनि 1800 भन्दा बढी मतले रेणु दाहाल विजय सुवेदी भन्दा अगाडि छिन्। रेणु दाहालको कति मत र विजय सुवेदीको कति मत यसबारे पनि सम्पूर्ण जानकारी आजको समाचारमा दिनेछौँ। त्यस्तै यता भैरबामा विजय जुलुस मनाउँदा हिँडेको मिनी ट्रक दुर्घटना हुँदा करिब 20 जना घाइते भएका छन्। के कति क्षति भयो यसबारे पनि सम्पूर्ण जानकारी दिनेछौँ भने माओवादीका लागि स्थानीय
चुनावको परिणाम उत्साहजनक भएको माओवादीले जनाएको छ। साथै 2 दिन बिदाबारे पनि बहस चलिरहेको छ। यसबारे पनि सम्पूर्ण जानकारी दिनेछौँ। विद्यार्थीहरूलाई ठुलो खबर आएको छ। एसी दिएर बसेका विद्यार्थीलाई रिजल्टको पर्खाइमा बसेका विद्यार्थीलाई ठुलो खबर आएको छ। यसबारे पनि जानकारी दिनेछौँ। हामीसँगै रहनुहोला, अन्तिमसम्म हेर्नुहोला। दर्शकबिन आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। मेयरका उम्मेदवारमाथि कुटपिट गरिएको तनहुँको ब्यास नगरपालिका 8 रेस्ती स्थित मतदान केन्द्रमा आज पुनः मतदान भइरहेको छ। मतदानका लागि सुरक्षा व्यवस्था कडा बनाइएको छ। शान्तिपूर्ण रूपमा मतदान गर्ने वातावरण बनाइएको मुख्य निर्वाचन अधिकृत हरिचन्द्र ढुङ्गानाले जानकारी दिएका छन्। यसअघि वैशाख 30 गते मतदानका लागि स्वतन्त्र उम्मेद्वार दीपकराज जोशीमाथि आक्रमण भएको थियो। मतदान केन्द्रमा पुगेका जोशीमाथि नेपाली काङ्ग्रेसका कार्यकर्ताले कुटपिट गरेका थिए। उनलाई काङ्ग्रेस कार्यकर्ताले मतपत्र च्यातेको आरोपमा कुटपिट गरेको तनहुँ प्रहरीले जनाएको छ। उनको टाउकोमा गम्भीर चोट लागेको छ भने अहिले उनी काठमाडौँमा उपचार गराइरहेका छन्। यो मतदान स्थलको क केन्द्रमा 756 र खमा 820 मतदाता रहेका छन्। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। काठमाडौँ महानगरपालिकामा उपप्रमुख पदमा सुनिता डङ्गोलले आफ्नो मतान्तर निकै बढाउँदै गएकी छिन्। उनी निकटतम प्रतिद्वन्दी भन्दा 10,000 मतान्तरले अगाडि बढेकी छिन्। पछिल्लो मत परिणाम अनुसार नेकपा एमालेबाट उम्मेदवारी दिएकी सुनिताले 14,717 मत ल्याएकी छिन्। उनका प्रतिस्पर्धी गठबन्धनका तर्फबाट उम्मेदवार बनेका नेकपा एकीकृत समाजवादीका रामेश्वर श्रेष्ठले 4,682 मत मात्र प्राप्त गरेका छन्। सभागृहको भवनमा भइरहेको मतगणनामा अहिलेसम्म 39,623 मतगणना भएको छ। त्यस्तै प्रमुख पदमा स्वतन्त्रका उम्मेद्वार बालेन्द्र शाहले भने 15,050 मत प्राप्त गरेका छन्। नेकपा एमालेका उम्मेद्वार केशव स्थापित शाहभन्दा 7,000 मतले पछाडि परेका छन्। स्थापितले 8,072 मत ल्याएका छन् भने त्यस्तै नेपाली काङ्ग्रेसकी उम्मेद्वार सिर्जना सिंहले 7,263 मत ल्याएका छन्। काठमाडौँमा भने यतिखेर बालेन्द्र शाहको निकै चर्चा चलेको छ र बालेन्द्र शाह अग्रस्थानमा पनि रहेका छन्। यसपालिको मेयर बालेन्द्र शाह नै हुने काठमाडौँवासीहरूले ठोकुवा गरेका छन् भने बालेन्द्र शाह सुरुवातदेखि नै अहिलेसम्म अग्रस्थानमै रहेका छन्। केशव स्थापित निकै पछाडि देखिएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका सांसद योगेश भट्टराईले सरकारले दिएको 2 दिनको बिदा केका लागि भन्दै प्रश्न गरेका छन्। प्रतिनिधि सभाको आजको बैठकमा बोल्दै सांसद भट्टराईले यो बिदा प्रत्युत्पादक हुने बताएका छन्। सरकारले 2 दिनको बिदाको कुरा गरेको छ। त्यो 2 दिनको बिदा केका लागि उनले प्रश्न गर्दै भने खाली पेट्रोलियम पदार्थको खपत घटाउने मात्रै हो भने त्यो प्रत्युत्पादक हुन्छ। त्यो हचुवाको भरमा ल्याइएको छ। 2 दिनको सार्वजनिक बिदाबारे वैकल्पिक व्यवस्था नगरी हचुवाको भरमा गरिएको आरोप भट्टराईले लगाएका छन्। त्यो 2 दिनको बिदाले राष्ट्रिय उत्पादन र श्रम शक्तिलाई कसरी अगाडि बढाउन सक्छ, मुलुकको अर्थतन्त्रमा कसरी टेवा दिन सक्छ भट्टराईले अगाडि भनेका छन्। त्यसैले देशको पर्यटन उद्योगलाई कसरी अगाडि ल्याउन सक्छ भन्ने खालका कुराको उचित वैकल्पिक व्यवस्था नगरी हचुवाको भरमा गरिएको छ। यसले कुनै पनि प्रतिफल दिन सक्दैन, योगेश भट्टराईको भनाइ छ। नेकपा एमालेले 9 महिनादेखि गरेको संसद अवरोध हिजो मंगलबारबाट खोलेको छ। मंगलबारबाट सुरु भएको संसद बैठकमा नेकपा एमालेले छलफलमा सहभागिता जनाएको छ। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। अज्ञात समूहले जनकपुर धाम उपमहानगरपालिका वडा नम्बर 4 को एक घरमा लुटपाट गरी आगजनी गरेको छ। उपमहानगरपालिका वडा नम्बर 4 कटिया चौरी स्थित अजय शाहको घरमा लुटपाट गर्दै आगजनी गरेको पीडित शाहले जानकारी दिएका छन्। शाहको घर रहे पनि मनोरवा सिसुवा नगरपालिका वडा नम्बर 9 बतनाहका राजकुमार झा परिवार सहित बस्दै आएका थिए। आगजनीमा परि 3वटा एसी, फ्रिज, लुगाफाटो, दराज, सोफा सेट, एलईडी लगायतका सम्पूर्ण सामान जलेर नष्ट भएका छन्। आगजनी झ्याल, ढोका, भेन्टिलेटर लगायतका सामान समेत जलेर नष्ट भएका छन्। आगजनी अघि अज्ञात समूहले मेडिकल व्यवसायी झाको 1.5 लाख नगद, 5 तोला सुनको गहना, 10 तोला चाँदीको गहना तथा केही अन्य सामान चोरेका थिए। घटना अबेर राति भए पनि बुधबार बिहान मात्रै स्थानीयवासीले देखेपछि झाका परिवारजनलाई खबर गरेका थिए। झा अहिले भारततर्फ तीर्थयात्रामा गएका बेला घरमा कोही नरहेको समयमा बाहिर तालचा काटेर भित्र पट्टी फ्ल्याटको ढोका तोडेर लुटपाट मचाउँदै आगजनी गरेको प्रहरीको प्रारम्भिक अनुसन्धानबाट खुल्न आएको छ। यस प्रकारको घटना हुँदा पनि प्रहरीले सुरक्षा व्यवस्थाप्रति प्रश्न उठिरहेको छ।
दर्शकबिन त्यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली उपभोक्ता संरक्षण महासङ्घले पेट्रोलियम पदार्थको मूल्यवृद्धि तत्कालै फिर्ता गर्न सरकार समक्ष माग गरेको छ। पत्रकार सम्मेलन गर्दै महासङ्घले गत वैशाख 31 गते मध्यरातदेखि लागू हुने गरी बढाइएको पेट्रोलियम पदार्थको मूल्य तत्कालै फिर्ता गर्न माग गरेको हो। महासङ्घले आयल निगमले हिजो प्रेषित गरेको प्रेस विज्ञप्ति अनुसारको थप हुने मूल्य आन्तरिक व्यवस्थापन गर्न समेत माग राखेको छ। त्यसैगरी महासङ्घले अन्तर्राष्ट्रिय मापदण्ड अनुसार पेट्रोलियम पदार्थको फिलिङ, ढुवानी, भण्डारण र बिक्री वितरण सम्बन्धी नेपाल सरकारको ऐन नियम तर्जुमा गरी कार्यान्वयन गर्नुपर्ने प्रस्ताव अगाडि ल्याएको छ। पेट्रोलियम पदार्थको अनावश्यक खपत र मानवीय स्वास्थ्य एवं वातावरणीय नकारात्मक प्रभाव कम गर्न पेट्रोलियम पदार्थबाट चल्ने सवारी साधन, मेसिनरी, उपकरणहरू निश्चित अवधि पश्चात चल्न नपाउने गरी कानुन तर्जुमा गर्न समेत महासङ्घले प्रस्ताव अगाडि बढाएको छ। पत्रकार सम्मेलनमा बोल्दै अध्यक्ष चन्द्र साउदले पेट्रोलियम पदार्थमा गरिएको मूल्यवृद्धि तत्कालै रोक्न सरकारसँग माग गरेका छन्। उनले सानातिना विषयमा सडकमा आउने इच्छा नभए पनि अब बाध्य भएर महासङ्घ सडकमा उत्रिनुपर्ने दिन आएको सुनाएका छन्। उनले देशमा दिनौँ मूल्यवृद्धि बढ्दै गएको उल्लेख गर्दै देश नै नरहने अवस्था आउन सक्ने भन्दै उनले चिन्ता व्यक्त गरेका छन्। उनले आफूहरूका माग सम्बोधन गर्न सरकारबाट आवश्यक पहल नभई सडकमा आउने समेत चेतावनी दिएका छन्। उनले भने सरकारले हाम्रा मागहरू सम्बोधन गर्न आवश्यक पहल नगरे आन्दोलनका कार्यक्रमहरू महासङ्घको अगुवाईमा अगाडि बढाउनेछौँ। दर्शकबिन त्यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। वैदेशिक रोजगार विभागमा पछिल्लो 9 महिनामा 800 उजुरी परेका छन्। यसमा कामदारको 37 करोड 30 लाख रुपियाँ ठगी भएको छ। व्यक्तिगत तवर एजेन्टबाटै 400 जना र 400 जना 23 करोड 22 लाख 45 हजार रुपियाँ ठगिएका छन्। विभागका अनुसार हालसम्म श्रमिकले संस्थागत र व्यक्तिगत गरी 68 करोड 76 लाख रुपियाँ क्षतिपूर्ति पाउन सकेका छैनन्। व्यक्तिगततर्फ 9 महिनामा दर्ता भएका 400 सहित 831 जनाको 57 करोड 28 लाख रुपियाँ फसेको छ। म्यान पावर व्यवसायी र एजेन्टले पैसा खाइदिए पनि समयमै उजुरीको टुङ्गो नलाग्दा पीडितले न्याय पाउन सकेका छैनन्। विभागमा अघिल्ला वर्षकै धेरै उजुरी विचाराधीन छन्। विभागले समीक्षा अवधिमा 45 मुद्दा मात्रै वैदेशिक रोजगार न्यायाधिकरणमा दर्ता गरेको छ, जसमा 6 करोड 58 लाख 58 हजार बिगो दाबी गरिएको छ। विभागका अनुसार 150 वटा मुद्दा न्यायाधिकरणमा विचाराधीन रहेका छन्, जसमा 24 करोड 51 लाख बिगो दाबी गरिएको छ। विभागले 73 उजुरीमा मिलापत्र गरी 5 करोड 49 लाख 51 हजार रुपियाँ पीडितलाई दिलाएको छ। विभागले 47 वटा कम्पनीलाई 1 करोड 45 लाख जरिमाना तिराएको छ भने विभागले उजुरीको दाबी रकममध्ये 2 करोड 89 लाख बिगो फरफाक दिएको छ। विभागका महानिर्देशक शेख नारायण पौडेलका अनुसार विदेश पठाउने नाममा अचाकले रकम असुन्ने तर नपठाउने गरेका छन्। धेरै पारिश्रमिक तोक्ने तर न्यून मात्रै उपलब्ध गराउने पाइएको पौडेलको भनाइ छ। त्यस्तै एउटा काम भने अर्कोमा लगाउने, सम्झौता बेगर अर्कै कम्पनीको भिसा दिने, विकसित मुलुक भनेर धेरै रकम असुली नपठाउने गरेका उजुरी परेको पौडेलले बताउँछन्। निवेदक र पीडक बीच छलफल गराउँछौँ। महानिर्देशक पौडेलले भन्छन्, दुवैको कुरा सुनि मिलापत्र गराएर टुङ्गाउँछौँ। पीडितले चित्त नबुझाएर मुद्दा दायर गर्छौँ। आप्रवासी सम्बन्धी अनुसन्धानकर्ता रामेश्वर नेपाल म्यान पावर व्यवसायले जसरी हुन्छ कमाउ धन्दा अङ्गालिकाले वैदेशिक रोजगारीमा विकृति बढ्दै गएको बताएका छन्। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठले नेकपा एमाले आत्मसमीक्षा गरे वाम आन्दोलन देश र जनताको लागि हित हुने बताएका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले संसदमा जारी अवरोध हटाएपछि गम्भीर आत्मसमीक्षा गर्न सके देश जनता र वाम आन्दोलनको हितको लागि हित हुने बताएका हुन्। उनले फेसबुकमा स्टाटसमा लेखेका छन्, अन्ततः नेकपा एमाले लामो निरर्थक संसद अवरोध अन्त्य गर्यो। राष्ट्र लोकतन्त्र र स्वयं नेकपा एमालेको निम्ति पनि यसो गर्नै पर्थ्यो। ढिलै भए पनि विवेकले काम गर्यो, राम्रो गर्यो। नेकपा एमाले यसरी नै विवेक प्रयोग गरेर समग्रतामा गम्भीर आत्मसमीक्षा गर्न सक्यो भने देश जनता र वाम आन्दोलनको हित हुनेछ। एकपटक सोचौँ, राष्ट्र लोकतन्त्र र स्वयं नेकपा एमालेको निम्ति पनि आत्मसमीक्षा गरेर वाम आन्दोलन हित हुने उनको बुझाइ छ।